अब एक्युट को कुरा गरिसकेपछि हामी क्रोनिक एमआर मा एक्चुअली के हुन्छ त्यसको पनि कुरा हेर्दै जाउँ। सो लेट सपोज हेर्नु क्रोनिक एमआर मा के हुन्छ, जुन माइट्रल रिगर्जिटेसन हुन्छ, माइट्रल रिगर्जिटेसन त्यो चाहिँ के हुन्छ त क्रोनिक एमआर मा ग्रेजुअल अनसेट हुन्छ। यानी कि माइट्रल रिगर्जिटेसन एक्युटमा जसरी म बुझाउँछु तपाईलाई यो कुरा। जस्तो के भयो थियो कि हेर्नु एक्युटमा के भइरा थियो यो कुरा बुझौँ कि जुन भल्भ थियो यहाँ जुन भल्भहरु जुन प्रेजेन्ट हुन्छ यो भल्भ एकै पल्टमा ड्यामेज भइसकेको थियो र त्यो भल्भ एकै पल्टमा ड्यामेज भइसकेको कारणले गर्दाखेरि हैन सबै धेरै ब्लडहरु चाहिँ फर्स्टमै रस गरिसके थियो लेफ्ट एट्रियममा र लेफ्ट एट्रियमबाट ब्लडहरु छिटै रस गर्दिन्थ्यो लङतिर हैन। लङतिर पनि ब्लडहरु छिटै रिभर्स ब्याक हुन्थ्यो भनेपछि मान्छेले छिटै पल्मोनरी इडिमाहरुको फिचर्स हुन्थ्यो हैन। यानी कि ब्लड यहाँ वेट गरेर बसिरा थिएन, ब्लड डाइरेक्ट रिभर्स ब्याक भएर लङ्सतिर पनि गइरहेको थियो। ठीक छ, यो कुरा भइरहेको थियो एक्युट माइट्रल रिगर्जिटेसनमा। अब क्रोनिकमा के हुन्छ कि एक्चुअली यो जुन अब लेफ्ट एट्रियम मानौ यो लेफ्ट एट्रियम छ र यो लेफ्ट भेन्ट्रिकल छ। ठीक, अब क्रोनिकमा के हुन्छ लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकल पछि लेट सपोज कि दिस इज अ भल्भ। ठीक, अब एमआर मा के भइरहेछ कि भल्भ राम्ररी के भइरहेछ छैन, क्लोज भइरहेछ छैन भनेपछि केही न केही मात्रामा ब्लड जहिले पनि कता गइरहेछ त लेफ्ट एट्रियम तर्फ गइरहेछ। तर यहाँ जुन लेफ्ट एट्रियममा ब्लड जान्छ त्यो एकैचोटी एक्युटली यानी कि धेरै मात्रामा सुरुतिरै जाँदैन के। क्रोनिक एमआर मा के हुन्छ सुरुतिर अलिक कम ब्लड रिगर्जिटेट गर्छ र विथ टाइम त्यो रिगर्जिटेट हुने ब्लडको एमाउन्ट बढ्दै जान्छ। यानी कि सुरुमा मानौ कि टोटल मानौ लेट सपोज कि टोटल स्ट्रोक भोल्युम कति छ 80 ml हैन। सो टोटल स्ट्रोक भोल्युम मध्ये लेट सपोज कि सुरुमा 5 ml चाहिँ रिगर्जिटेट गर्छ लेफ्ट एट्रियम तर्फ र 75 ml कता जान्छ त एउटामा जान्छ भनेपछि विथ टाइम के हुन सक्छ 80 ml बाट हुन सक्छ 10 ml अब रिगर्जिटेट गरोस् र 70 ml मात्र एउटामा जाओस्, हुन सक्छ पछि गएर 20 ml रिगर्जिटेट गरोस् र अब चाहिँ 60 ml मात्रै एउटामा जान्छ। यानी कि विथ टाइम रिगर्जिटेट हुने ब्लडको एमाउन्ट बढ्दै जान्छ। यस्तो हुँदाखेरि यो एमाउन्ट यति पनि हुँदैन कि स्टार्टिङमै यो एमाउन्ट यति पनि धेरै हुँदैन कि सुरुमै यो एक्स्ट्रा एमाउन्ट जुन 5 ml 10 ml र 20 ml जुन रिगर्जिटेट भइराछ यो एमाउन्ट चाहिँ तपाईले के गर्छ त लङमा जान सकिरा हुँदैन भनेपछि यो एडेड एमाउन्ट जुन छ त्यो लेफ्ट एट्रियममै आएर बसिरा हुन्छ। ठीक छ, सो ग्रेजुअल अनसेट अफ मिट्रल रिगर्जिटेसनको जब ग्रेजुअल अनसेट हुन्छ तपाईले भोल्युम एक्स्ट्रा भोल्युमहरु कता गइराछ त एक्स्ट्रा एमाउन्ट अफ ब्लड इज गोइङ टु द लेफ्ट एट्रियम जुन कि त्यसलाई आवश्यक नै थिएन। त्यो ब्लड कता पुगिराछ त लेफ्ट एट्रियममा पुगिराछ हैन। र यही भोल्युम ओभरलोड अब लेफ्ट एट्रियममा त हरेक टाइममा के भइराछ हरेक टाइममा तपाईले लेफ्ट एट्रियममा धेरै ब्लड गइराछ र धेरै ब्लड जाँदाखेरि के हुन्छ त लङ टाइमसम्म अब यो भेन्ट्रिकलले त सरी एट्रियमले लङ टाइमसम्म ब्लडको ब्लड भोल्युमको ओभरलोड भइराछ भनेपछि के हुन थाल्छ लेफ्ट भेन्ट्रिकलको सरी लेफ्ट एट्रियममा भइराछ। सो लेफ्ट एट्रियम विथ टाइम के हुन थाल्छ लेफ्ट एट्रियमको डाइलेसन हुन थाल्छ। के हुन थाल्छ लेफ्ट एट्रियमको डाइलेसन हुन थाल्छ। यानी कि लेफ्ट एट्रियम विथ टाइम के भइदिन्छ यो भोल्युम ओभरलोडको कारण लेफ्ट एट्रियम डाइलेटेड भइदिन्छ र यो लेफ्ट एट्रियम डाइलेटेड भएको कारणले गर्दाखेरि सुरुमा के भइरा हुन्छ अब ल ठीक छ एडेड एमाउन्ट ब्लड गइराछ तर स्टिल यो एडेड एमाउन्ट अफ ब्लड यहाँ डाइलेटेड भएर पनि अल्टिमेटली एट्रियममा एकोमोडेट भइ नै रहेछ हैन। सो भोल्युम ओभरलोड जुन भइराछ दैट इज ओभरकम्ड भोल्युम ओभरलोड भए पनि त्यो ओभरलोडेड भोल्युम के भइराछ ओभरकम भइराछ बाइ कसरी त एट्रियल डाइलेसन भएर। सो त्यही भएर चाहिँ एट्रियम डाइलेसन भएर जुन भोल्युम ओभरलोड या जुन ओभरकम भइराछ त्यसको कारणले गर्दाखेरि एमआर को फिचर्सहरु मतलब एमआर को अब कारणले केही सिम्पटमहरु नदेख्न सक्छ किनभने इनिशियली के गरिरहेको हुन्छ यो सबै ओभरकम भइराछ के। त्यही भएर चाहिँ इनिशियली पेशेन्टहरु चाहिँ असिम्प्टोमेटिक देखिरा हुन्छ यानी कि त्यस्तो खासै सिम्पटम केही पनि देख्दैन। किन देखिरा छैन किनभने लेफ्ट एट्रियमले आफूलाई डाइलेट गरेर भोल्युम जुन एडेड भोल्युम छ त्यो एकोमोडेट गरिरहेछ र स्टिल यहाँ भएको ब्लडहरु स्टिल कहाँ गइरा छैन त
लङ्समा चाहिँ जान पाइरहेको छैन र लङ्समा जबसम्म नगए तबसम्म न पल्मोनरी इडिमा हुन्छ न राइट हार्ट फेलुअर हुन्छ। त्यही कारण छ कि इनिसियल लेभलमा त क्रोनिक एमआरको पेसेन्टहरू सुरुमा त असिम्प्टोमेटिक हुन्छ, किनभने भोल्युम ओभरलोडलाई राइट एट्रियमको डाइलेसनले गर्दाखेरि ओभरकम गरिरहेछ। सो मेन पोइन्ट के भयो त कि लेफ्ट एट्रियल डाइलेटेसन भइरहेछ। ठिक छ, लेफ्ट एट्रियल डाइलेसन भइरहेछ र यसले गर्दाखेरि ओभरकम भोल्युम ओभरलोड अन लेफ्ट एट्रियममा जुन भोल्युम ओभरलोड भइरहेको थियो, रिगर्जिटेटेड ब्लडहरू जुन गइरहेको थियो, त्यो एडेड भोल्युम चाहिँ गएर पनि त्यहाँ केही फरक पार्दैन, किनभने त्यति बेला लेफ्ट एट्रियम डाइलेसन हुन्छ र भोल्युम ओभरलोडलाई ओभरकम गर्छ। तर अब आफै सोच्नुहोस्, यदि धेरै ब्लड अब लेफ्ट एट्रियममा छ भने जब भेन्ट्रिकल डायस्टोल गर्छ, यानी जब भेन्ट्रिकल रिल्याक्स गर्छ, त्यति बेला धेरै अमाउन्ट अफ ब्लड त फेरि भेन्ट्रिकलमा पनि आउँछ। भनेपछि ड्युरिङ डायस्टोल more amount of blood also comes to the left ventricle. So more amount of blood also comes to left ventricle, हैन? धेरै अमाउन्ट अफ ब्लड कहाँ गइरहेछ त लेफ्ट भेन्ट्रिकलमा पनि गइरहेछ। अब आफै दिमाग लाउनुस्, धेरै अमाउन्ट अफ ब्लड लेफ्ट भेन्ट्रिकलमा गयो भने लेफ्ट भेन्ट्रिकलमा पनि त तपाईलाई भोल्युम ओभरलोड, प्रेसर ओभरलोड हुन्छ, हैन? किनभने लेफ्ट भेन्ट्रिकलले पनि त धेरै अमाउन्ट अफ ब्लडलाई पम्प गर्न त धेरै प्रेसर लाउनु पर्छ, हैन? सो त्यहाँ के हुन्छ त लेफ्ट भेन्ट्रिकलमा पनि के भएर हुन्छ, अल्टिमेटली धेरै ब्लड भोल्युम भइरहेछ। किनभने हेर्नुस्, राइट एट्रियममा अब के भइरहेछ कि लङबाट पनि ब्लड आइरहेछ र यो हरेक टाइममा जुन रिगर्जिटेड ब्लड भइरहेछ त्यो पनि आइरहेछ। सो अल्टिमेटली राइट एट्रियममा ब्लडको मात्रा के छ, धेरै छ। यो कुरा राम्ररी बुझ्नुस् है, किनभने यो कुरामा धेरै कन्फ्युज हुन सकिन्छ। हेर्नुस्, किन भोल्युम ओभरलोड भयो, किनभने हरेक चोटि सिस्टोलको टाइममा केही अमाउन्ट अफ ब्लड त भेन्ट्रिकलबाट गइदिन्छ लेफ्ट एट्रियम तर्फ, र हरेक टाइममा त लङबाट त ब्लड आइ नै रहेछ नि त यहाँ। भनेपछि नर्मली त के हुन्थ्यो, लङको मात्रै ब्लड यताबाट लेफ्ट एट्रियममा आउँथ्यो, तर अब चाहिँ लेफ्ट एट्रियममा लङको पनि ब्लड आउँछ र प्लस भेन्ट्रिकलबाट पनि रिगर्जिटेट भएको ब्लड आउँछ। त्यही भएर लेफ्ट एट्रियममा भोल्युम ओभरलोड भएको थियो। अब लेफ्ट एट्रियममा जुन भोल्युम ओभरलोड भयो त्यो त धेरै भोल्युम यहाँ छ भने डायस्टोल टाइममा धेरै भोल्युम त लेफ्ट भेन्ट्रिकलमा पनि आउँछ। भनेपछि लेफ्ट भेन्ट्रिकलमा पनि के हुने भयो त, नर्मल भन्दा बढी ब्लड आउने भयो। सो अल्टिमेटली लेफ्ट भेन्ट्रिकलको के हुन्छ त, भोल्युम ओभरलोड हुन्छ र लेफ्ट भेन्ट्रिकलको भोल्युम ओभरलोड भयो भने अल्टिमेटली के हुन्छ, लेफ्ट भेन्ट्रिकलको के हुन्छ, डाइलेसन हुन्छ एन्ड हाइपरट्रोफी हुन्छ। ठिक छ, सो लेफ्ट भेन्ट्रिकलको डाइलेसन एन्ड हाइपरट्रोफी है। अब तपाईँ यसरी दिमाग लाउनुहोस् कि लेफ्ट एट्रियम त डाइलेसन त्यो पनि भइरहेको थियो र सँगसँगै के भएर हुन्छ, लेफ्ट एट्रियमको पनि डाइलेसन भइरहेछ। ठिक छ, बुझ्नुभयो नि कुरा। बडी ब्लड भोल्युम लेफ्ट एट्रियममा आयो भनेपछि लेफ्ट एट्रियम पनि विथ टाइम के हुन थाल्छ, हाइपरट्रोफी र डाइलेटेड हुन थाल्छ। सो अल्टिमेटली के भयो, लेफ्ट भेन्ट्रिकलको पनि हाइपरट्रोफी एन्ड डाइलेसन भयो। बुझ्नुभयो नि यति कुरा? यदि बुझे छैन भने कमेन्ट सेक्सनमा लेख्नु, म फेरि भनिदिन्छु। अब के भयो त, अल्टिमेटली लेफ्ट एट्रियल डाइलेसन भइसकेछ र लेफ्ट मानौ कि अब भेन्ट्रिकल पनि डाइलेट भइसक्यो भनेपछि अल्टिमेटली के भयो त, यो लेफ्ट साइडेड हार्ट डाइलेट भयो, भनेपछि लेफ्ट साइडेडको कार्डियोमेगाली भयो भनेर बुझ्न सक्यो। अब यहाँ के हुन्छ हेर्नुहोस्, प्रब्लम यहाँबाट सुरु हुन्छ। अब लेफ्ट साइडको कार्डियोमेगाली भइसकेपछि एक्चुअली लेफ्ट साइडको वालहरू सबै विक भइदिन्छ के। भनेपछि लेफ्ट साइडको अल्टिमेटली वाल विक भएपछि त्यसले के गर्न थाल्छ, फर्दर अब ब्लडलाई नर्मली पनि जति अमाउन्ट ब्लड आउँछ त्यो ब्लडलाई पनि यसले पम्प गर्न सक्दैन। अल्टिमेटली लेफ्ट साइडको हार्ट फेल भइदिन्छ। सो अल्टिमेटली के भयो, लेफ्ट एट्रियल डाइलेसन प्लस लेफ्ट भेन्ट्रिकल डाइलेसन, हैन? यो सबैले गर्दाखेरि के भयो, लेफ्ट साइडको हार्ट जुन छ, जुन लेफ्ट साइडको जुन कुराहरू भयो त्यो अल्टिमेटली के भइदियो, विक भइदियो र अल्टिमेटली के भयो, लेफ्ट साइडको हार्ट फेलुअर भयो। सो लेफ्ट साइड हार्ट फेल भयो र लेफ्ट साइड हार्ट फेलुअर भएपछि अब के भयो कि
यसले न ब्लडलाई यसले पनि पम्प गर्दैन। सो यहाँ पनि के हुन्छ कि ब्लडलाई पम्प नगरे अल्टिमेटली यहाँ ब्लड छँदैछ एकोमोडेट। अब लेफ्ट एट्रियमबाट पनि ब्लडहरू आउन सक्दैन लेफ्ट भेन्ट्रिकलमा, किनभने यहाँको ब्लड अहिले कतै गएकै छैन, त यहाँ पनि ब्लड ओभरलोड हुन्छ। अब ब्लड के हुन थाल्छ, अब बल्ल लङ्समा जान थाल्छ। सो लेफ्ट साइड हार्ट फेलर भएपछि बल्ल के हुन्छ, अब चाहिँ बल्ल के हुन्छ पल्मनरी। सो मैले के भने कि जब लेफ्ट साइडको हार्ट फेल भइदिन्छ भने लेफ्ट साइडमा भएको ब्लडहरू कतै पनि पम्प हुन सकिरहँदैन। त्यही भएर लेफ्ट साइडमा आउने जुन ब्लड लङ्सहरूबाट थियो त्यहाँबाट पनि यहाँ ब्लड आउन सकिरहँदैन, किनभने लेफ्ट साइडमा ठाउँ नै छैन ब्लडलाई कतै राख्नको लागि, किनभने अलरेडी ब्लड यहाँ भएकै ब्लडहरू त फिल्ड भएको छैन। अब यहाँ के यसो भयो के भयो, लेफ्ट साइडतिर ब्लडहरूमा एस्ट्यासिस डेभलप भयो, किनभने यहाँको ब्लड यहाँ बसिरहेछ र त्यो कहीँ गइ पनि रहेको छैन। सो यहाँ के भयो, लेफ्ट एट्रियमहरूतिर ब्लड एस्ट्यासिस भयो। अब ब्लड एस्ट्यासिस भएपछि के हुन सक्छ त, हामीलाई थाहा छ ब्लड एस्ट्यासिस भएपछि यहाँ थ्रोम्बस फर्मेसन हुन सक्छ। भनेपछि एउटा नराम्रो कुरा के भयो कि लेफ्ट साइडको हार्ट फेलर भएपछि थ्रोम्बोसिस हुन सक्छ। भने एउटा पोइन्ट म लेखिदिन्छु, के हुन सक्यो, थ्रोम्बस फर्मेसन हुन सक्यो, फर्मेसन एट लेफ्ट एट्रियम, थ्रोम्बस फर्मेसन हुन सक्यो। अर्को काम के हुन सक्छ कि लङबाट आउने ब्लडहरू राइट लेफ्ट एट्रियम तर्फ आउन सक्दैन, भनेपछि लङमा पल्मोनरी कन्जेसन हुन्छ, यानि कि लङमा ब्लडहरू एक्सेस हुन्छ र लङमा पल्मोनरी इडिमा हुन्छ। अब लङमा पल्मोनरी इडिमा हुन्छ भने राइट हार्ट फेलुअर पनि भइदिन्छ। अब लेफ्ट साइडको हार्ट फेलुअर छ भने अब के हुन्छ त, लेफ्ट साइडमा त कुनै पनि ब्लड अब आउन पाउँदैन हैन। अब लेफ्ट साइडमा यो हार्ट फेलुअर छ भने यता साइडमा कुनै पनि ब्लड आउन पाएन, भनेपछि लङमा एक्सेस ब्लड गयो अनि लङमा इडिमा भइदियो। अब लङमा इडिमा भएपछि लङमा एक्चुअली ब्लड कहाँबाट गइरहेको हुन्छ। सो लङबाट ब्लड जाने पोइन्ट त तपाईलाई राइट भेन्ट्रिकल हो हैन, लेट सपोज यो राइट भेन्ट्रिकल छ। अब राइट भेन्ट्रिकलबाट पनि लङमा ब्लड जान पाउँदैन, किनभने राइट लङमा अलरेडी के छ त, पल्मोनरी इडिमा भइसकेछ। भनेपछि राइट साइडको पनि अब भेन्ट्रिकलहरुमा भेन्ट्रिकलको ब्लड जुन हुन्छ त्यो पम्प आउट हुन सक्दैन र अल्टिमेटली राइट भेन्ट्रिकल पनि फेल हुन थाल्छ। यानी कि पल्मोनरी इडिमा भइसकेपछि राइट साइडको पनि हार्ट फेल हुन थाल्छ अल्टिमेटली। यो पहिला जस्तै मेकानिजम, जसरी एक्युटमा मैले भनेको थिएँ नि कि पल्मोनरी इडिमा भएपछि कसरी राइट साइड हार्ट फेलर हुन्छ, यहाँ पनि त्यही सेम मेकानिजम छ कि जब पल्मोनरी इडिमा हुन्छ त्यसपछि त्यो अझै बिग्रिएर राइट साइड पनि हार्ट फेलर भइदिन्छ, किनभने राइट साइडको बाट पनि लङमा ब्लड जान पाउँदैन हैन, राइट साइडको भेन्ट्रिकलबाट ब्लड पम्प हुन पाएन केमा त, लङ्समा हैन, अनि त्यही भएर चाहिँ राइट साइडको पनि हार्ट फेलमा गयो। भनेपछि पल्मोनरी इडिमा हुँदाखेरि मान्छेले जहिले पनि के फिचर आउँछ त, डिस्नियाहरू आउँछ, यानी कि मान्छेलाई के हुन्छ त, मान्छेलाई सास फेर्न गाह्रो हुन्छ, मान्छेलाई चाहिँ अलिक एक्जर्सनल डिस्निया हुन सक्छ, केही काम गर्यो कि डिस्निया आइदिने। अनि राइट साइड हार्ट फेलुअरको अब हेर्नुहोस्, लेफ्ट साइड हार्ट फेल भइ नै सकेको थियो, राइट साइड हार्ट पनि फेल भयो भनेपछि अल्टिमेटली फेरि फिचर्सहरू के आउने भयो भनेपछि रेज्ड जेभिपी हैन, अघि हामीले कुरा गरिसकेको थियौँ, जेभिपी रेज्ड हुन सक्छ, लिम्बहरू स्वेलिङ हुन सक्छ, अर्को चाहिँ कार्डियोमेगाली हुन सक्छ, कार्डियोमेगाली भन्छु, हेपाटोमेगाली हुन सक्छ हैन, मैले यो कुरा भनिसकेको छु कसरी हुन्छ। अर्को एसाइटिस हुन सक्छ। सो यो सबै कारण भयो केको त कि अल्टिमेटली क्रोनिक एमआरमा पनि अलिक लेटली के होला त, यो सबै हार्ट फेलरको फिचर्सहरू प्रेजेन्ट होला। हेर्नुहोस् एक्युटमा के थियो, एक्युटली एकदम चाँडोभन्दा चाँडै सबै फिचर्स आउँथ्यो हैन, र यो सबै फिचर आउनको लागि लेफ्ट भेन्ट्रिकलहरू डाइलेट भए, लेफ्ट एट्रियम डाइलेसन भयो हैन, तर एक्युटमा त्यो डाइलेसनहरू भएको थिएन, विदाउट डाइलेसन नै मान्छेको हार्ट फेल भयो थियो। तर क्रोनिकमा चाहिँ डाइलेसनहरू भएर बल्ल हार्ट फेल हुन जान्छ के, यो कुरा चाहिँ फरक कुरा हो र यो कुरा पोइन्ट बुझ्न चाहिँ जरुरी पनि छ। सो अल्टिमेटली के बुझ्नुभयो कि हार्ट फेलुअर जुन भयो हैन, त्यो एक्युटमा पनि हुन्छ, क्रोनिकमा पनि हुन्छ, तर क्रोनिकमा हार्ट फेलुअर अलिक लेट प्रेजेन्टेसन छ। एक्युटमा त एक्युटै भयो, एकदम चाँडो आयो, तर लेट प्रेजेन्टेसन हुन्छ क्रोनिक एमआरमा हार्ट फेलुअर। ठिक छ। अर्को कुरा अब के बुझ्नु पर्यो कि हामीलाई के अघि थाहा थियो कि धेरै कि लेफ्ट साइडमा त अब हाइपरट्रोफी पनि भइसकेको हुन्छ हैन, हामीले भनेछौँ कि लेफ्ट साइड हाइपरट्रोफी हुन्छ। अब हामीले के पढेछौँ कि यदि हाइपरट्रोफिड भेन्ट्रिकलको अगेन्स्टमा यदि धेरै अमाउन्ट अफ ब्लड एट्रियमबाट भेन्ट्रिकलमा आयो भने यसले एउटा छुट्टै साउन्ड प्रोड्युस गर्छ, यसको नाम छ S4। के साउन्ड छ? S4। सो S4 साउन्ड कति बेला प्रोड्युस हुन्छ, व्हेन देयर इज अ ऱ्यापिड भेन्ट्रिकुलर फिलिङ, ऱ्यापिड भेन्ट्रिकुलर
फिलिङ एगेन्स्ट स्टिफ भेन्ट्रिकल किन छ किनभने भेन्ट्रिकल के छ हाइपरट्रोफिड छ सो हाइपरट्रोफिड भेन्ट्रिकल जुन छ त्यो हाइपरट्रोफिड भएको कारणले गर्दाखेरि त्यो भेन्ट्रिकल स्टिफ छ यानी कि कडा छ भेन्ट्रिकल र यति कडा भेन्ट्रिकलमा जब ब्लड जान्छ त्यसले एउटा साउन्ड प्रोड्युस गर्छ र यो साउन्डको नाम हो S4 साउन्ड त्यही भएर क्रोनिक एमआरमा S4 साउन्ड चाहिँ प्रेजेन्ट हुन्छ हामीले एक्युटमा भनेको थियौँ S3 साउन्ड प्रेजेन्ट हुन्छ किनभने त्यहाँ तपाईलाई के भएको हुँदैन त स्टिफ भेन्ट्रिकल हुँदैन त्यही भएर त्यहाँ S3 साउन्ड भएको थियो तर यहाँ त भेन्ट्रिकल स्टिफ छ त्यही भएर यहाँ कुन साउन्ड सुनिन्छ S4 साउन्ड सुनिन्छ अर्को कुरा के बुझ्नु पर्यो कि कार्डियोमेगाली भनेको एक्युटमा हुन्थ्यो भन्नुस् त हुन्थेन भनेपछि कार्डियोमेगाली इज अ फिचर अफ क्रोनिक एमआर हामीले अघि नै भन्यौं कार्डियोमेगाली भएपछि नर्मली तपाईलाई जुन ठाउँमा एपेक्स बीट हामीले फिल गर्छौं हैन जुन हामीले भन्छौं युजुअली जहाँ ब्रेस्ट हुन्छ निप्पल सो निप्पलको अलिक तल रिजनतिर हामी के फिल गर्छौं एपेक्स बीट फिल गर्छौं सो नर्मली एपेक्स बीट त नर्मल हार्ट भए पो यही ठाउँमा फिल हुन्थ्यो निप्पलको जस्तो तल तर कार्डियोमेगाली भएपछि त अब हार्टको एपेक्स त अलि टाढा गइसक्यो लेटरल गइसक्यो सो के भइहाल्छ कि हार्टको एक्चुअली एपेक्स जुन हार्ट छ अब जुन यो के भन्छ यसरी हार्ट छ भनेपछि अब नर्मल हार्टको साइज भन्दा त ठुलो भइसकेछ कार्डियोमेगालीमा भनेपछि एपेक्स त टाढा गइसक्यो नि त सो एपेक्स लेटरल गइदिन्छ र आउटवर्ड गइदिन्छ त्यही भएर एपेक्स बीट जुन हुन्छ त्यो डिस्प्लेस्ड हुन्छ यानी कि जुन पोजिसनमा पहिला सुनिन्थ्यो एपेक्स बीट अब त्यो भन्दा लेटरली र बाहिरतिर एपेक्स बीट सुनिन्छ त्यही मैले भने कि एपेक्स बीट इज डिस्प्लेस्ड लेटरली एन्ड आउटवर्ड तर्फ एपेक्स बीटहरु चाहिँ सुनिन्छ ठीक छ सो के एउटा फिचर भयो अब हामीले हट साउन्डहरु आस्कल्टेट गर्दाखेरि मान्छेहरुमा के पाउने भयो एउटा जुन यहाँ मैले के भने थिए कि जुन भल्भ राम्ररी यदि क्लोजै हुँदैन भने S1 साउन्ड त मफल्ड हुन्छ भनेपछि S1 साउन्ड मफल्ड हुने क्यारेक्टर त दुवैमा थियो एक्युटमा पनि थियो र क्रोनिकमा पनि S1 साउन्ड सफ्ट भयो अर्को कुरा S2 साउन्ड जुन हुन्छ पल्मोनरी भल्भ र एओर्टिक भल्भको कुरा हामीले गरेका थियौं अर्को कुरा बुझ्नु पर्यो कि S2 साउन्डमा पनि केही किसिमको चेन्ज आउँछ अब S2 साउन्डमा के चेन्ज आउँछ त्यो म भन्छु अहिले पहिला बुझ्नु S1 साउन्डमा के चेन्ज आयो S1 साउन्ड एक्चुअली सफ्ट भइदियो किन भल्भ आर नट क्लोजिङ प्रोपरली र भल्भ क्लोज नभए त साउन्ड कसरी आउँछ अब S2 साउन्डमा के हुन्छ सुन्नुस् हेर्नुस् तपाईले के छ कि एमआर भइराछ भने सबै ब्लड अब मानौ कि स्ट्रोक भोल्युम 80 ml छ भने अलमोस्ट केही पर्सेन्ट अफ ब्लड त मानौ कि 10 to 20 ml त रिगर्जिटेट भएर मानौ न कि लेफ्ट एट्रियममा गइदियो भनेपछि पहिला भन्दा त कमै ब्लड गयो नि त 80 ml भनेपछि अब यता कति गयो एओर्टामा 60 ml गयो भनेपछि एओर्टामा पहिला भन्दा कति ब्लड फ्लो भइराछ भनेपछि नर्मल भन्दा लेस ब्लड इज फ्लोइङ अब लेस ब्लड फ्लो हुन्छ भने एओर्टा के हुन्छ छिटै एओर्टिक भल्भ जुन हुन्छ यो भल्भ त्यो नर्मली जति बेरमा क्लोज हुन्थ्यो त्यो भन्दा चाँडै क्लोज हुन्छ किनभने ब्लड नै थोरै छ भने अब यसरी सोच्नुस् तपाईले घरबाट कुनै ढोका खोल्नुहुन्छ नर्मली त्यो ढोकाबाट 10 वटा मान्छे बाहिर जान्थ्यो र 10 वटा मान्छे बाहिर गइसकेपछि बल्ल ढोका बन्द हुन्थ्यो अब के भइराछ घर भित्र मान्छे 2 जना घर भित्रै बसिहाल्छ बाहिर जाने मान्छे 8 वटा मात्रै छ भनेपछि अब बाहिर जाने मान्छे 8 वटा मात्रै भएपछि त ढोका त अब अलिक चाँडै बन्द हुने भयो किनभने अब 8 वटा मान्छे त 10 वटा मान्छे भन्दा चाँडै गइहाल्छ भनेपछि अब ढोका त चाँडै बन्द हुने भयो नि त यहाँ पनि के छ कि एओर्टामा लेस ब्लड फ्लो भइराछ हैन किनभने केही अमाउन्ट अफ ब्लड त रिगर्जिटेट भइराछ लेफ्ट एट्रियममा भनेपछि अब एओर्टिक भल्भ त अब थोरै ब्लड गएको पछि त थोरै एकछिनको लागि मात्रै खुलेर भइहाल्यो काम त्यसपछि त बन्द हुने भयो भनेपछि के भयो कि एक्चुअली S2 साउन्ड सुनिन्छ किन एओर्टिक भल्भ र पल्मोनरी भल्भको क्लोजरले गर्दाखेरि तर एओर्टिक भल्भ अब हामीले हेरिसक्यौं ब्लड थोरै एक्चुअली बाहिर गइराछ त्यही भएर एओर्टिक भल्भ हुन्छ त्यो पहिल्यै क्लोज भइदिन्छ पल्मोनरी भल्भको तुलनामा त्यही भएर एक्चुअली S2 साउन्डमा नर्मली पनि एओर्टिक र पल्मोनरीमा अलिक हल्का चेन्ज आइरा हुन्छ जसलाई हामी एक्चुअली रेस्पिरेसनको बेला एक्चुअली A2 र P2 को जुन साउन्ड हुन्छ त्यसमा चेन्ज आउँछ यो अलि बुझ्न गाह्रो भयो होला हैन गाह्रो नमान्नुस् हेर्नुस् सिम्पल बुझ्नुस् S2 साउन्डमा दुईटा कम्पोनेन्ट हुन्छ एउटा एओर्टिक कम्पोनेन्ट किनभने एओर्टिक भल्भ र पल्मोनरी भल्भ दुवै भल्भ क्लोज भएर तपाईले S2 साउन्ड सुनिएको थियो ठीक छ जुन कि A2 भन्छौं र हामी P2 भन्छौं अब नर्मली पनि के हुन्छ नर्मली पनि एक्चुअली A2 र P2 को बीचमा
ग्याप आउन सक्छ भनेपछि पहिले एओर्टिक भल्भ क्लोजर र पछि पल्मोनरी भल्भ क्लोजर हुन सक्छ। कति बेला नर्मली पनि रेस्पिरेसनको बेला यस्तो हुन सक्छ, नर्मल ब्रिदिङको बेला। तर एमआरमा के भइदिन्छ, क्रोनिक एमआरमा बेसिकली क्रोनिक एमआरै नभनौँ, यो त दुवै एमआरमा हुन सक्छ कि केही एमाउन्ट अफ ब्लड त रिगर्जिटेट भएर तपाईलाई यतातिर गइदियो, लेफ्ट एट्रियम तर्फ गइदियो, त भनेपछि एउटामा कम ब्लड गयो भनेपछि एओर्टिक भल्भ पहिला क्लोज भइदियो पल्मोनरी भल्भ भन्दा। भनेपछि जुन A2 र P2 साउन्ड छ, एओर्टिक र पल्मोनरी साउन्ड, त्यसको बीचमा अलिक बढी ग्याप हुन्छ। यानी कि देयर इज अ वाइड ग्याप बिट्विन A2 एन्ड P2 कम्पोनेन्ट। एओर्टिक र पल्मोनरी कम्पोनेन्टको बीचमा वाइड ग्याप हुन्छ र यही ग्याप एक्चुअली S2 मा पाइन्छ। ठीक छ। सो S1 साउन्ड सफ्ट हुन्छ र S2 साउन्डमा के भनिन्छ कि देयर इज अ वाइड ग्याप बिट्विन द एओर्टिक एन्ड पल्मोनरी कम्पोनेन्ट। अब क्रोनिक एमआर छ भने के हुन्छ तपाईलाई, अब लेट सपोज कि म हार्टलाई 4 वटा चेम्बरबाट देखाइरहेको छु। क्रोनिक एमआर छ भने एक्चुअली तपाईलाई जुन लेट सपोज कि यो तपाईलाई भल्भ छ, अब यहाँ भएको ब्लडहरू त केही मात्रामा रिगर्जिटेट भइरहेछ भनेपछि यो रिगर्जिटेसन कति बेला हुन्छ, जति बेला चाहिँ भेन्ट्रिकल सिस्टोलमा जान्छ। यानी सिस्टोल कति बेलाको पिरियड हुन्छ, S1 साउन्ड र S2 साउन्डको एक्चुअली बीचकै पिरियडलाई हामी के भन्छौँ, सिस्टोल भन्छौँ। किनभने फर्स्ट हार्ट साउन्ड एक्चुअली भेन्ट्रिकल सिस्टोलको बिगिनिङमा स्टार्ट प्रोड्युस हुन्छ, सेकेन्ड हार्ट साउन्ड एक्चुअली भेन्ट्रिकल सिस्टोल जब सक्न थाल्छ अनि बल्ल S2 साउन्ड प्रोड्युस हुन्छ। सो S1 साउन्ड र S2 साउन्डको बीचको पिरियड भनेको सिस्टोल पिरियड हो र यो पुरै सिस्टोलिक पिरियड भरिमा त ब्लड रिगर्जिटेट गरि नै रहेछ र ब्लड रिगर्जिटेट गरेको कारणले गर्दाखेरि त्यहाँ के सुनिन्छ त, मर्मर सुनिन्छ। के सुनिन्छ त, मर्मर सुनिन्छ र यो मर्मर थ्रु आउट द सिस्टोल सुनिरहेको हुन्छ, जसलाई हामी भन्छौँ प्यान सिस्टोलिक मर्मर। सो प्यान सिस्टोलिक मर्मर इज अ बेसिकली फिचर अफ क्रोनिक एमआर। हेर्नुहोस्, क्रोनिक एमआरमा प्यान सिस्टोलिक मर्मर सुनिन्छ, तर यही हामीले एक्युट एमआर भनेको भए त्यहाँ अर्ली सिस्टोलिक मर्मर सुनिन्थ्यो। एक्युट एमआरमा के हुनुहुन्छ त, अर्ली सिस्टोलिक मर्मर सुनिन्छ। सो त्यहाँ हेर्नु, यहाँ एमसीक्यू क्वेसन बन्छ, तपाईलाई तीनवटा एमसीक्यू क्वेसन सोध्न सक्छ। कहिले सोध्छ क्रोनिक एमआरमा के कुन मर्मर, प्यान सिस्टोलिक मर्मर। एक्युट एमआरमा कुन मर्मर, अर्ली सिस्टोलिक मर्मर। कसैले सोध्छ क्रोनिक मिट्रल भल्भ प्रोल्याप्समा कुन मर्मर, लेट सिस्टोलिक मर्मर, जुन मैले मिट्रल भल्भ प्रोल्याप्समा कुरा गरिसकेँ थियो किन हुन्छ है। सो एक्युट एमआरमा के बुझ्नुहोस् कि अर्ली सिस्टोलिक मर्मर हुन्छ, तर एक्युट एमआरमा यो छैन कि अर्ली मात्रै हुन्छ, प्यान पनि हुन सक्छ। तर बेस्ट एन्सर भनेको एक अर्ली सिस्टोलिक मर्मरै हो, तर इट क्यान बी प्यान अल्सो। ठिक छ। सो त्यसमा कन्फ्युज नहुने। अनि बेसिकली क्रोनिक एमआर छ भने त प्यान सिस्टोलिक मर्मर हुन्छ, यानी कि थ्रु आउट द सिस्टोल के भएर हुन्छ, मान्छेलाई के भएर चाहिँ मर्मर सुनिरहेको हुन्छ। ठिक छ। त के भयो, S1 साउन्ड सुनियो, जो थोरै सुनियो, त्यसपछि मर्मरहरू आयो र S2 साउन्ड आउँदाखेरि पनि A2 र P2 ग्याप आयो। यानी कि पहिला एउटा साउन्ड एओर्टिक भल्भको एकछिन क्लोजर, फेरि A2 P2 भल्भको क्लोजर आयो अनि बीचमा ग्याप जस्तो देखिन्छ S2 साउन्डमा पनि। सो दिज अल आर द फिचर्स अफ क्रोनिक माइट्रल रिगर्जिटेसन। अब हामी क्लिनिकल फिचर्स हेर्छौँ। सो क्लिनिकल फिचरमा के भन्छ कि माइल्ड टु मोडरेट मिट्रल रिगर्जिटेसन छ भने, यानी कि सुरुको क्रोनिक एमआरमा है, अहिले हामी क्रोनिक एमआरकै कुरा गरिरहेको छौँ, एक्युटको हामीले कुरा गरिसक्यौँ र क्रोनिक नै धेरै इम्पोर्टेन्ट छ। बुझ्नुभयो नि यो कुरा, एक्युट अलिक लेस कमन छ, क्रोनिक अलिक मोर कमन छ। के बुझ्नुहोस् कि हेर्नुहोस्, सुरुमा के हुन्छ कि जुन रिगर्जिटेसन हुन्छ त्यो अलिक कम हुन्छ, यानी कि थोरै हुन्छ सुरुमा रिगर्जिटेसन, र त्यति बेला के भएर हुन्छ, लेफ्ट एट्रियल डाइलेसन र लेफ्ट भेन्ट्रिकल हाइपरट्रोफीले त्यो थोरै रिगर्जिटेसन भएको कारणले गर्दाखेरि त्यसले एक्चुअली हार्ट फेलियर गराउन हुँदैन, किनभने त्यसले पल्मोनरी इडिमाहरू गराउन सक्दैन। र त्यो कारणवश मान्छे सुरुमा यो दुईटा एक्चुअली कम्पेन्सेटरी चेन्जेस भएर एट्रियल डाइलेसन र भेन्ट्रिकुलर हाइपरट्रोफी भएर त्यो माइल्ड टु मोडरेट एमआर जुन हुन्छ त्यसमा केही पर्सनलाई केही पनि चेन्ज आउँदैन, किनभने जबसम्म पल्मोनरी इडिमा हुँदैन तबसम्म मान्छेले केही पनि फिचर्स देख्दैन। भने सुरुतिर पेसेन्ट के हुन्छ, असिम्प्टोमेटिक हुन्छ र त्यही भएर मान्छेलाई केही पनि फरक पर्दैन। तर यदि सिभियर एमआर भइदियो भने, सिभियर एमआर भनेको हार्ट फेलियर हुने एमआर भइदियो भनेपछि फर्स्ट पोइन्ट के छ कि कति बेला हामी भन्ने कि एमआर सिभियर छ हैन, त्यो हामी डायग्नोसिसमा कुरा गर्छौँ। भनेपछि सिभियर एमआर कति बेला भन्ने, जब पल्मोनरी इडिमा हुन थाल्यो र त्यसले हार्ट फेलको फिचर ल्याउन थाल्यो तब हामी भन्छौँ यो सिभियर एमआर भइसक्यो, यानी कि मिट्रल रिगर्जिटेसन सिभियर भइसक्यो। सो सिभियर एमआर कति बेला भन्ने, जब
कि त पल्मोनरी इडिमा भइसक्यो कि त हार्ट फेल भइसक्यो राइट साइडेड पनि, त्यति बेला हामी चाहिँ सिभियर एमआर भएको भन्छौँ। त्यति बेला फिचर्स के हुन्छ, अर्थोप्निया, यानि कि मान्छे जब सुत्छ त्यति बेला मान्छेलाई डिस्निया हुन सक्छ, या त कति मान्छेलाई नर्मली डिस्निया हुन्छ, या त एक्जर्सनल डिस्निया, यानि कि कामहरू गर्दाखेरि मान्छेलाई रेस्पिरेटरी डिफिकल्टी हुन्छ। अर्को लिम्ब स्वेलिङ हुन्छ, रेज्ड जेबीपी जुगुलर भेनस प्रेसर रेज्ड हुन्छ, मान्छेलाई एबनर्मल सेन्सेसन आउन थाल्छ हार्टबिटको, द्याट इज कल पाल्पिटेसन, एपेक्स बिट ल्याटरल डिस्प्लेस हुन्छ, S1 साउन्ड तपाईलाई सफ्ट हुन थाल्छ, S2 साउन्डमा ग्याप हुन्छ A2 P2 को बीचमा। अर्को हामीले भन्यौं कि प्यानसिस्टोलिक मर्मर सुनिन्छ, प्यानसिस्टोलिक मर्मर सुनिन्छ। सो यो सबै कुराको हामीले अहिले मैले एउटा यो लेखिदिएको क्लिनिकल फिचर्स, तर सबै किन हुन्छ हामीले बुझिसकेछौँ, हामीले सबै कुरा डिस्कस गरिसकेछौँ। र एउटा पोइन्ट, यो मान्छेहरूको यस्तो हार्ट फेलर भएको मान्छेहरूको एक्चुअली हामीले एपेक्स बिट जुन उसको चेस्टमा निप्पल एरियाको तल हामीले राखेर यदि हेर्न खोज्छौँ भने हैन, एउटा त भयो कि डिस्प्लेस्ड पायो कि अब अलि टाढा गएर फिल हुन्छ हामीलाई एपेक्स बिट। र एपेक्स बिट हुँदाखेरि एक्चुअली यति पावरफुल हुन्छ कि हाम्रो फिङ्गर्सहरूले नै त्यो बिट फिल गर्न सक्छ। अब फिङ्गर्सहरूले बिट फिल गरे भने त्यस्तो बिटलाई हामी भन्छौँ हाइपर डाइनामिक बिट। के त हाइपर डाइनामिक बिट। हाइपर डाइनामिक बिट किन भइरहेछ, किनभने एक्चुअली त्यो जुन हार्ट छ त्यो हार्ट एक्चुअली हाइपरट्रोफिड भइसकेछ हैन, त्यही भएर नर्मल भन्दा बढी प्रेसर जेनेरेट गरिरहेछ। त्यही भएर हाम्रो फिङ्गर्सहरूलाई त्यहाँ त्यसलाई के भन्छ हामीले राख्यो भने चेस्टमा पाल्पेट गर्यो भने हाम्रो फिङ्गर्सहरूले चाहिँ फिल गर्छ एपेक्स बिट, र बिट भएको फिल गर्यो भने यसलाई हामी हाइपर डाइनामिक बिट भन्छौँ। सो यो फिचर्सहरू कहिले नबिर्सिनु हैन, एकदम इम्पोर्टेन्ट कुराहरू हो। सो इन्भेस्टिगेसन गर्दाखेरि के गर्न सकिन्छ, जो पहिलो इन्भेस्टिगेसन गर्न सकिन्छ सिम्पली जहाँ पनि एभाइलेबल हुने भनेको चेस्ट एक्सरे। चेस्ट एक्सरे कति बेला गर्ने, सो चेस्ट एक्सरेमा के देख्न सकिन्छ भनेपछि चेस्ट एक्सरेमा तपाईँले कार्डियोमेगाली देख्न सक्नुहुन्छ। कार्डियोमेगाली कसरी थाहा पाउँछ चेस्ट एक्सरेमा, सजिलो छ। तपाईँले एक्चुअली यो जुन चेस्ट एक्सरे जुन हुन्छ त्यसमा के हुन्छ, तपाईँलाई यो बीचमा हार्टको स्याडो देखिन्छ। के देखिन्छ, दुईटा लङको बीचमा हार्टको स्याडो देखिन्छ। एक्चुअली अब के भइरहेको हुन्छ, यो टोटल लेन्थ जुन हुन्छ, टोटल यो यहाँदेखि यहाँसम्मको लेन्थ, यो लेन्थलाई एक्चुअली भन्छ थोरासिक लेन्थ। के भन्छ, थोरासिक लेन्थ। अर्को यो हार्टको स्याडोको लेन्थ हुन्छ, त्यसलाई हामीले भन्छौँ हार्ट लेन्थ। अब हार्ट लेन्थ र थोरासिक लेन्थमा नर्मली के हुन्छ कि यो थोरासिक लेन्थ र हार्ट लेन्थ अलमोस्ट यो हार्ट एटलिस्ट थोरासिक लेन्थको कि त हाफ हुन्छ कि त हाफ भन्दा कम हुन्छ। यानी कि थोरासिक लेन्थ र के भन्छ हार्ट लेन्थको रेसियो लिँदाखेरि अलमोस्ट के हुन्छ त, हार्ट लेन्थ टु थोरासिक लेन्थको हैन जुन हामीले कार्डियोथोरासिक रेसियो भनिन्छ यसलाई खासमा यो रेसियोलाई के भनिन्छ त, कार्डियोथोरासिक रेसियो भनिन्छ। सो यदि कार्डियोथोरासिक रेसियो ग्रेटर देन 2:1 छ, यानी कि हार्टको यो जुन स्याडो छ यो 50% भन्दा बढी भइसक्यो थोरासिक लेन्थ भन्दा हार्टको स्याडो, अनि त्यो केसमा हामी भन्छौँ कार्डियोमेगाली भइसक्यो। सो एउटा इन्भेस्टिगेसन फाइन्डिङ हुन्छ कार्डियोमेगाली, जुन कार्डियोथोरासिक रेसियो हामीले कार्डियक स्याडोको लेन्थ र पुरै थोरासिक यो क्याभिटीको लेन्थ हामीले नापेर हामीले चाहिँ कार्डियोथोरासिक रेसियो निकाल्छौँ। यदि ग्रेटर देन 2:1 छ भने हामी भन्छौँ कार्डियोमेगाली भइसक्यो। अब इसिजीहरूमा के चेन्ज आउन सक्छ, सो इसिजीमा के हुन्छ कि तपाईँले थाहा छ कि भेन्ट्रिकल हाइपरट्रोफिड भइसक्यो, त्यही भएर चाहिँ एक्चुअली भेन्ट्रिकल हाइपरट्रोफिड भएको कारणले गर्दा यो जुन आर वेभ हुन्छ इसिजीमा त्यो एक्चुअली टल आइरहेको हुन्छ। यानी कि यसरी यो जुन पी भयो QRST यस्तो भयो मानौ कि PQRST, यो PQRS र T यसरी भयो मानौ कि। अब के हुन्छ कि यो केसमा यो P भयो क्यू भयो भनेपछि आर एकदम धेरै टल हुने, नर्मल भन्दा बढी टल आर भइदिन्छ। यानी कि टल आर वेभ आउँछ। टल किन आइरहेछ, यो हाइपरट्रोफिड भएको कारणले टल आइरहेछ। अर्को के फिचर आउन सक्छ, यो एस वेभ जुन हुन्छ यो एस वेभ यो नर्मल भन्दा अलिक बढी डिप जान्छ। सो एस वेभको डिपेनिङ हुन्छ, डिप जान्छ। अर्को के भइरहेको हुन्छ, मान्छेको कहिलेकाहीँ एट्रियल फिब्रिलेसन हुन सक्छ। यानी कि एट्रियल फिब्रिलेसन हुन सक्छ। सो इसिजी चेन्जेसहरू भनेको एउटा मिट्रलै भल्भको डिजिज छ भनेर चाहिँ यसले भन्न सकिरह हुँदैन। त्योहरू भनेको नन स्पेसिफिक टाइप अफ चेन्जेस नै भयो कि नन स्पेसिफिक नभनौँ, जस इसिजीको चेन्जेसहरूले चाहिँ 100% अब यही छ भनेर भन्न सक्दैन क्या। त के फिचर भयो, टल आर वेभ हुन्छ, डिप एस वेभ हुन्छ, एस वेभ डिप हुन्छ र एट्रियल फिब्रिलेसनहरू चाहिँ हेर्न सकिन्छ।
र जहिले पनि कुनै पनि भल्भुलर हार्ट डिजिजको लागि चोइस अफ टेस्ट चाहिँ बेस्ट टेस्ट भनेको जहिले पनि के हुन्छ, बेस्ट इनिसियल टेस्ट भनेको इकोकार्डियोग्राफी। के त इकोकार्डियोग्राफी। सो इकोकार्डियोग्राफी बेस्ट इनिसियल टेस्ट हो। अब एउटा कुरा के बुझ्नु पर्यो कि कसरी इकोकार्डियोग्राफीमा हामीले थाहा पाउने कि एमा हेर्नुस्, मान्छे माइल्ड टु मोडरेट सिभियरमा त माइल्ड टु मोडरेट यदि मिटरल रिगर्जिटेसन छ भने मान्छे त असिम्प्टोमेटिक हुन्छ भनेपछि अस्पताल आउँदै आउँदैन। भनेपछि मान्छे कति बेला आउने अस्पताल, सिभियर एमआर को बेला अस्पताल आउँछ मान्छे, जब उसको हार्ट फेलर हुन थाल्छ। त्यति बेला चाहिँ कसरी के एक्चुअली इकोकार्डियोग्राफीमा हुन्छ कि डाक्टरले पत्ता लगाउँछ कि यो एमआर नै हो भनेर, भनेपछि त्यो केस सिभियरै हुन्छ भनेर डाक्टरले बुझ्छ। त के हेर्छ एक्चुअली इकोकार्डियोग्राफीमा। सो यो कुरा बुझाउँछु तपाईहरुलाई। यसमा तपाईं के बुझ्नुस् कि हेर्नु, यो भनेको जेट अफ ब्लड हो। यो के हो, जेट अफ ब्लड। यसलाई भन्छ जेट अफ ब्लड, जुन एक्चुअली के भइरहेछ कि मिट्रल, यो मानौ कि यहाँबाट लेट सपोज हामीले तपाईहरु नरिसाउनु होला, मैले चाहिँ अब एओर्टा यहाँ तलबाट देखाइदिए। लेट सपोज कि यो पल्मोनरी एओर्टा हो। अब के हुन्छ कि जुन मिट्रल रिगर्जिटेसन यदि सिभियर छ भने एक्चुअली नर्मली कति हुन्छ हामीलाई थाहा छ कि नर्मली स्ट्रोक भोल्युम कति एमएल हुन्छ रे भन्नुस् त। नर्मली स्ट्रोक भोल्युम 80 ml हुन्छ। कति हुन्छ स्ट्रोक भोल्युम, 80 ml हुन्छ। अब छैन, नर्मली स्ट्रोक भोल्युम कति छ, नर्मल स्ट्रोक भोल्युम कति छ, 80 ml। यानी कि लेफ्ट भेन्ट्रिकलले कति ब्लड एउटा पम्प गर्थ्यो, 80 ml पम्प गर्थ्यो। अब के भइसक्यो कि मान्छेलाई कुन एमआर छ भनेपछि सिभियर एमआर छ। सिभियर एमआरमा के हुन्छ, सबभन्दा फर्स्ट कुरा ग्रेटर देन 60 ml ब्लड रिगर्जिटेट हुन्छ। ग्रेटर देन 60 ml ब्लड के हुन्छ, रिगर्जिटेट हुन्छ। भनेपछि एउटा त इकोकार्डियोग्राफीले के भन्छ कि ब्लड जुन एक्चुअली रिगर्जिटेट भइराछ त्यो 60 ml भन्दा बढी रिगर्जिटेट भइराछ, एउटा त्यो भन्छ। भनेपछि एउटा इकोकार्डियोग्राफीबाट थाहा पाउने कुरा के हो कि 60 ml भन्दा बढी रिगर्जिटेट भइराछ, यानी कि 60 ml भन्दा बढी ब्लड कता गइराछ त, लेफ्ट एट्रियम तर्फ गइराछ। यानी कि यानी कि यसमा कति गइराछ, एओर्टामा यानी कि 20 ml और त्यो भन्दा पनि लेस गइराछ, और लेस त्यति मात्रै गइराछ कता, पल्मोनरी आर्क अफ एओर्टामा 20 ml और त्यो भन्दा लेस मात्रै गइराछ। यो लेफ्ट एट्रियम हो, लेफ्ट भेन्ट्रिकल छ। अब एक्चुअली यो धेरै अमाउन्ट अफ ब्लड रिगर्जिटेट जुन हुन्छ त्यसको चाहिँ यो लेफ्ट भेन्ट्रिकलबाट लेफ्ट एट्रियम तर्फ रिगर्जिटेट भइराछ भनेपछि यो पोइन्टमा हेर्नुस् त, एक्चुअली ब्लडहरू जब लेफ्ट भेन्ट्रिकलबाट लेफ्ट एट्रियममा जान्छ त एउटा पोइन्टमा एउटा धेरै न्यारोइङ हुन्छ ब्लड स्ट्रिम। सो यो न्यारो पोइन्ट जुन छ हैन, यो न्यारो पोइन्टलाई के भन्छ त, भेना कन्ट्राक्टा भन्छ के। सो दिस न्यारो पोइन्ट इज बेसिकली नोन एज भेना कन्ट्राक्टा। के त, भेना कन्ट्राक्टा। अब यो भेना कन्ट्राक्टा जुन छ त्यो भनेको कति ब्लड आइराछ त्यही अनुसार बन्ने हो। धेरै ब्लड मानौ कि धेरै ब्लड रिगर्जिटेट भयो भने भेना कन्ट्राक्टा पनि ठुलो हुन्छ, थोरै ब्लड रिगर्जिटेट भयो भने भेना कन्ट्राक्टा सानो हुन्छ। अब यो भेना कन्ट्राक्टा तो एक्चुअली डाक्टरले के गर्छ, डायमिटर हेर्छ कि यसको डायमिटर हेर्छ। अब यो भेना कन्ट्राक्टाको डायमिटर जुन छ यदि ग्रेटर देन 0.7 cm छ भने हैन, भेना कन्ट्राक्टाको डायमिटर 0.7 cm भन्दा ग्रेटर छ भने नाउ वी कल इट कि पर्सनलाई के छ, सिभियर एमआर छ। सो सिभियर एमआर इकोकार्डियोग्राफीबाट भन्ने दुईटा कुराले हामी भन्न सक्छौं इकोकार्डियोग्राफीबाट। एउटा त भेना कन्ट्राक्टा 0.7 cm भन्दा बढी छ, अर्को स्ट्रोक भोल्युम जुन छ त्यसबाट 60 ml भन्दा बढी रिगर्जिटेट भइराछ र एओर्टामा 20 ml भन्दा कमै फ्लो भइराछ। सो इकोकार्डियोग्राफीको फाइन्डिङ के भयो कि भेना कन्ट्राक्टा ग्रेटर देन 0.7 सेन्टिमिटर र 60 ml भन्दा बढी ब्लड रिगर्जिटेट भइराछ हरेक सिस्टोलमा। भनेपछि दिस इज अ यो कन्फर्म भयो कि मान्छेलाई के भइसक्यो त, मान्छेलाई सिभियर एमआर छ र त्यही भएर मान्छे यो फिचर्सहरु हार्ट फेलरको फिचर्स लिएर आइराछ। The confirmatory test is actually cardiac catheterization. So cardiac catheterization भनेको confirmatory test हो जुन खासै गरिदैन, एकदम धेरै यदि कन्फ्युजनहरु छ भने बल्ल गरिने हो हैन। तर confirmatory test एक्जाममा सोध्यो भने त्यो भनेको cardiac catheterization नै हो। Now let's talk about the treatment. So treatment मा के भनिन्छ त, बेसिकली मान्छेलाई भइराछ हार्ट
फेलुअर, किनभने अरू केसमा त हार्ट फेलुअर भइरहेछ, मान्छेलाई पल्मोनरी इडिमा भइरहेछ। के भइरहेछ? पल्मोनरी इडिमा। बाँकी कुरा बेर त मान्छेलाई केही सिम्टमै देखिँदैन। भनेपछि हार्ट फेलुअरको ड्रगहरू युज गर्न सकिन्छ। एउटा भनेको डाइयुरेटिक्सहरू युज गर्न सकिन्छ। अर्को भनेको हामीले युज गर्न सक्छौँ एसीई इन्हिबिटर्सहरू, एसीई इन्हिबिटर्स यानि इनालाप्रिल, क्याप्टोप्रिलहरू, हैन? सो इनालाप्रिल, क्याप्टोप्रिल योहरू युज गर्न सकिन्छ। डायरेटिक्समा अब चाहिँ पल्मोनरी इडिमाहरू छ भने फ्युरोसेमाइडहरू युज गर्न सकियो, हैन? थायाजाइड डायरेटिक्सहरू पनि युज गर्न सकियो। सो लुप डायरेटिक्स, थायाजाइड डायरेटिक्सहरू युज गर्न सकिन्छ। यसले पल्मोनरी इडिमालाई एकदम छिटो रिलिभ गर्छ, हैन? अर्को चाहिँ हामीलाई के थाहा भयो कि मान्छेलाई क्रोनिक एमआरको पेसेन्टमा थ्रोम्बस पनि फर्मेसन हुन सक्छ, जुन मैले भनिसकेको छु भिडियोमा। र थ्रोम्बस फर्मेसन भयो भने के भइरहेको हुन्छ? मान्छेलाई त्यति बेला ब्याक्टेरियल इन्फेक्सन पनि हुन सक्छ। के हुन सक्छ? ब्याक्टेरियल इन्फेक्सन। त्यही भएर थ्रोम्बसको लागि हामीले दिन्छौँ एन्टिकोगुलेन्ट, हैन? सो एन्टिकोगुलेन्ट थेरापीहरू दिन खोज्छौँ थ्रोम्बसको लागि। ब्याक्टेरियल इन्फेक्सनको लागि हामी एन्टिबायोटिक्स दिन खोज्छौँ। त्यही भएर मान्छेलाई डाक्टरले एन्टिबायोटिक्स पनि प्रिस्क्राइब गर्छ र एन्टिकोगुलेन्ट पनि प्रिस्क्राइब गर्छ। सो दिस वाज अल अबाउट द मिट्रल रिगर्जिटेसन। यदि तपाईँले मेरो भिडियोहरू मन पर्छ भने तपाईँ प्लिज यो भिडियो मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र लाइक दिनुहोस्। र यस्तो केही राम्रो केही तपाईँले क्वेसन सोध्नु परेमा तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्, हैन? थ्याङ्क यू एन्ड प्लिज सब्सक्राइब माई च्यानल।